नेपालीडायरी.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसीको सम्बन्धमा उठेका आशंकाहरू व्याख्यात्मक घोषणाले अन्त्य गरेको नेकपा एकीकृत समाजवादीको दाबी। एमसीसी पारितमा एमालेको पनि समर्थन। कोरोना कालको 2 वर्षपछि पशुपतिनाथ मन्दिरमा महाशिवरात्रि मेला लाग्दा व्यापारिक चहल पहल बढ्यो। दर्शनका लागि भक्तजनलाई समेत सहज। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा लगाइएको कर्फ्यू हट्यो। केही स्थानहरूमा अनिश्चितकालीन निषेधाज्ञा जारी। रुसका राष्ट्रपति पुटिनले युक्रेनमाथि आक्रमण गरेको विरोधमा विश्वभर रुसी उत्पादन बहिष्कार हुँदै सूचनाका माध्यममा पनि प्रतिबन्ध। र फिफा र युएफए द्वारा रुसी राष्ट्रिय टिम तथा रुसी क्लबमाथि प्रतिबन्ध। सबै प्रतियोगिताबाट रुसी टिम र क्लब निलम्बित। अब पूरा समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमसीसी सम्झौतामा गरिएको व्याख्यात्मक प्रस्तावले स्वीकार्यता पाउनेमा विश्वास व्यक्त गर्नुभएको छ। सन्धि पक्षधर राष्ट्रले व्याख्यात्मक प्रस्ताव ल्याउन पाउने सन्धि नियमावलीको प्रावधान र अन्तर्राष्ट्रिय कानूनको अभ्यास भएको उहाँले बताउनु भएको छ। गत आइतबार प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पास भएपछि त्यससँगै पास गरिएको व्याख्यात्मक प्रस्तावले कुनै मान्यता नपाउने भन्दै नेताहरूले भ्रम छर्न खोजेको उहाँले आरोप लगाउनु भएको हो। संसदमा व्याख्यात्मक प्रस्ताव र एमसीसी प्रस्ताव एकैपटकमा पास गरिएको, नेपालको सन्धि नियमावली 2077मा समेत त्यसको व्यवस्था भएको र अन्तर्राष्ट्रिय कानूनका स्रोतका रूपमा भिएना सन्धि लगायतले समेत पक्षधर राष्ट्रले त्यस्तो व्याख्यात्मक प्रस्ताव पारित गर्न सक्ने बताएकाले एमसीसी सम्झौता वैधानिक भएको उहाँले बताउनुभयो। 2077 सालमा सन्धि सम्बन्धी नियमावली जारी भएको थियो। त्यो जारी भएको नियमावली एउटा फर्मेट अगाडि सारेको थियो। त्यही फर्मेटको आधारमा कुनै पनि ट्रिटीको साथमा त्यसलाई प्रस्तुत गर्यो भने त्यससँग त्यो जोडिन पुग्दछ भन्ने व्यवस्था गरेको थियो। त्यही व्यवस्था गरेको आधारमा त्यही फर्मेटमा यो व्याख्यात्मक घोषणा इन्टरप्रेटिभ डिक्लेरेसन तयार भएको हो। अब नेपालले लेटर अफ एक्सचेन्ज अनुसार व्याख्यात्मक घोषणा र एमसीसी बारे अमेरिकालाई जानकारी गराउनेछ। आलोचक नेताहरूले सम्झौतालाई संसदीय अनुमोदनका रूपमा पारित गरिए पनि यो कुनै सन्धि नभई सम्झौता भएको र त्यसका विषयमा व्याख्यात्मक प्रस्तावको अवधारणा लागू नहुने बताए पनि पक्षधर नेताहरूले संसदीय अनुमोदन भएपछि त्यसले व्याख्यात्मक प्रस्ताव ग्रहण गर्नेमा अन्तर्राष्ट्रिय मामलाका विज्ञहरूले राय दिएको बताउने गरेका छन्। मङ्गलबार एमसीसीका विषयमा थप प्रश्न पार्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता नेपालले समेत यो महाकाली सन्धिमा गरिए जस्तो संकल्प प्रस्ताव नभएको बताउनु भएको छ। संसदले पास गरेको छ एमसीसीको त्यो डकुमेन्ट सँगसँगै त्यो अर्को पनि एकैचोटि टेबल गरिएको छ। भोलि गएर मानिलियो डकुमेन्टमा कुनै विवाद भयो भने, स्वीकार्य भएन भने, इन्टरनेसनल प्र्याक्टिस के छ भने त्यो निष्क्रिय हुन पुग्छ एमसीसी। त्यसैले यो सङ्कल्प प्रस्ताव र यो व्याख्यात्मक घोषणा एउटै होइन। त्यो त इन्टरनेसनलले भनिहाले कि चाहिँ सन्धि ऐनसँग जोडिएको कुरा हो, सङ्कल्प प्रस्ताव सन्धि ऐनसँग जोडिएको कुरा हुँदैन। सुरुमा अमेरिकी सहायक विदेश मन्त्री र विभागका वक्तव्यमा एमसीसी समेत आइपीएस अन्तर्गत नै भएको र नेपालको नाम समेत समावेश गर्ने कार्य गर्दा त्यसले आशंका बढाएको भए पनि नेपालको नाम हटाएपछि भने त्यसको बारेमा अगाडि बढ्दै व्याख्यात्मक प्रस्तावद्वारा स्पष्ट विचार व्यक्त गरेको उहाँले बताउनुभयो। आफूहरूबाट आतंकित भएर सुरुमा जस्ताको तस्तै पास गर्न खोजेको एमाले मुखदर्शक भएको र संसदभित्र विरोध नजनाएकाले 2/3 बढीले पास भएको समेत उहाँको जिकिर छ। देशको समस्याको बारेमा चिन्ता हो भने, यहाँ लेखेको यहाँ उहाँले जारी गरेकोलाई हेर्ने हो भने यो त बेग्लै कुरा हो। दुई देश बीचको सम्बन्धको कुरा हो। यो सम्बन्धको कुरालाई एक ढङ्गले टुङ्गो लगाउँ भन्न सकिँदैन थियो। जसले एमसीसी अगाडि बढाउनका लागि सारा थोक गर्यो ऊ मुख दर्शक भएर बसेको छ। मुख दर्शक भएर बसेको छ। त्यो के कारणले भन्दाखेरि अरू केही पनि होइन। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अस्तित्वबाट आतंकित भएर
प्रतिगमनको पुनरावृत्ति हुन पनि नदिने र जनताहरूलाई आश्वस्त पनि बनाउने गरी व्याख्यात्मक प्रस्तावको विकल्प ल्याइएको नेता नेपालले बताउनु भएको छ। क्यामेरामा साजन थापाका साथ विकास पौडेल, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी संसदबाट पारित भइसकेकाले यसलाई कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले देशको हित हुने गरी सो सम्झौता पारित नगरे आफ्नो पार्टीलाई सह्य नहुने चेतावनी समेत दिनुभयो। सम्झौताबारे मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वहाँले देशको विकासको पक्षमा सार्वभौम सत्ता, स्वतन्त्रता र स्वाधीनताको पक्षमा अलिकति पनि कुनै पनि प्रावधानले तलमाथि नपर्ने गरी त्यसलाई कार्यान्वयन गरेर अघि बढाउन सरकारलाई सचेत गराउनुभयो। एउटा अधिवेशनमा पेश गरिएको प्रस्ताव त्यो अधिवेशन भित्र यदि निर्णयार्थ प्रस्तुत भएन र कुनै निर्णयमा गएन भने त्यो अधिवेशनको समाप्तिसँगै त्यस प्रस्तावको अस्तित्व समाप्त हुन्छ। अर्को अधिवेशनमा अर्कै प्रस्ताव फेरि सरकारले प्रस्तुत गर्नुपर्छ। अहिले प्रस्तावै पेश नगरिकन गैर कानुनी ढङ्गले डेड मृत प्रस्ताव, अस्तित्वमा नरहेको प्रस्तावलाई नै अस्तित्वमा छ भनेर तथाकथित छलफल गर्ने र निर्णय गर्ने असंवैधानिक र गैर कानुनी काम फेरि पनि सभामुखले गराउनु भयो। फेरि सरकारले त्यसतर्फ गैर कानुनी काममा उद्धत भयो। संसदबाट पारित गरिएको व्याख्यात्मक घोषणाको एमसीसीसँग कुनै सम्बन्ध नरहेको अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। वहाँले सत्तारूढ दलहरूले आफ्नो लाज छोप्न, नेपाली जनतालाई अल्मल्याउन व्याख्यात्मक घोषणा संसदबाट पारित गरेर ठगी धन्दा चलाएको तर्क समेत गर्नुभयो। झुक्क्याउने, अल्मल्याउने, धोका दिने एउटा ठगी धन्दा हो। त्योभन्दा माथि केही पनि होइन यो व्याख्यात्मक घोषणा। त्यसकारण व्याख्यात्मक घोषणा निरर्थक छ। तर एउटा कुरा, यसबाट हामी नेपाली जनताले अहिले सरकारले रोस्टममा उभिएर यो व्याख्यात्मक घोषणा लागू हुन्छ र यो लागू कहीँ भएन भने, यो तलमाथि पर्दैन, लागू भएन भने यो सम्झौता त्यति बेरै रद्द हुन्छ भनेर भनेका छन्। यो हामीले हेर्नुपर्छ। अध्यक्ष ओलीले आफ्नो पार्टीले सभामुख अग्निप्रसाद सापकोटाको राजीनामा पर्खेर बसेको बताउनुभयो। वहाँले सभामुख सापकोटाले राजीनामा नदिए संसदमा महाभियोग लगाउन सक्ने पनि बताउनुभयो। हिन्दू धर्मावलम्बीहरूले मनाउने महाशिवरात्रिमा कोरोनापछिको करिब 2 वर्षपछि मन्दिर खुल्ला गरिँदा पशुपति भन्दा लगायत वरपरका क्षेत्रमा समेत व्यापारिक चहल पहल बढेको छ। शिवरात्रिका लागि पशुपति क्षेत्र विकास कोषले करिब 1 करोड खर्च गरेको छ भने आम्दानी 1 करोड 50 लाख हुने अनुमान गरिएको छ। महाशिवरात्रिको अवसरमा पाशुपत मन्दिर क्षेत्रमा उत्साहजनक चहल पहल बढेको छ। चहल पहल बढेसँगै पाशुपत क्षेत्र आसपासमा व्यापारिक चहल पहल र कारोबार पनि बढेको छ। पशुपति क्षेत्र विकास कोषले यस वर्ष शिवरात्रिका लागि मन्दिर व्यवस्थापनमा 50 लाखको बजेट अनुमान गरे पनि 75 लाख बराबर खर्च भएको जनाएको छ। भारतबाट आउने साधु सन्तको दान दक्षिणा, भोजन, आवास, मन्दिर साज सजावट लगायतमा सो रकम खर्च हुने कोषको भनाइ छ। को अनुमान के छ भने हामीले लगभग 1 करोड 25 लाख जति हामीले यो पशुपति क्षेत्रमा अहिले जुन हामीले यो महाशिवरात्रि 2078 को उपलक्ष्यमा हामीले हाम्रो कोषको इन्कम हुन्छ भन्ने हामीलाई लागेको छ। हामीले अनुमान गरेका छौँ र त्यस्तै खर्च 75 को रेन्जमा 75 लाखको रेन्जमा खर्च हुने हाम्रो अनुमान छ। पशुपति हिन्दू धर्मावलम्बीको आस्थाको केन्द्र भएकाले नै शिवरात्रिमा छिमेकी मुलुक भारत लगायतका विभिन्न देशबाट दर्शन गर्न भक्तजनहरू काठमाडौँ आएका छन्। विदेशी भक्तजनका कारण गौशाला ओरपरका होटल भरिभराउ भएका छन्। यस्तै पशुपति मूलद्वार लगायत पशुपति परिसरमा फूलका गुच्छाहरूको साजसज्जा र आसपासका क्षेत्रलाई पशुपति विकास कोषले झिलिमिली बनाएको छ। शिवरात्रिमा देश विदेशबाट आउने लाखौं भक्तजनहरूबाट हरेक वर्ष करोडौंको कारोबार हुने गरेको
अनुमान गरिन्छ। यद्यपि कोषसँग भने आर्थिक हिसाब किताबको यकिन तथ्याङ्क छैन। यो अघिल्लो वर्ष जस्तै जाने हो कि भन्ने पनि अनुमान थियो। त्यस हिसाबले पनि हामीले 50 लाख पनि खर्च नहोला कि भन्ने हिसाबले यो महाशिवरात्रि पर्व सम्पन्न गर्नका लागि 50 लाखको बजेट स्वीकृत भएको थियो। शिवरात्रिका दिन पशुपतिमा मात्र नभई मुलुकका अन्य शिवालयमा लाग्ने भक्तजनहरूको घुइँचोले अर्थतन्त्र चलायमान हुने गर्दछ। शिवरात्रिका बेला मन्दिरमा चढाउने फलफूल, नरिवल, जौ, तिल, प्रसाद जस्ता वस्तुको मात्र होइन, भारतबाट आएका लाखौं भक्तालुहरूले पशुपतिको चिनोको रूपमा तामा तथा पित्तलबाट बनेका भाँडाकुँडा, लत्ता कपडा, मूर्ति, गरगहना जस्ता सामान समेत किनमेल गर्ने गर्दछन्, जसले गर्दा विदेशी मुद्रा समेत आर्जन हुने गरेको छ। क्यामेरा ब्युरोको साथमा रूपा घिमिरे, पाशुपत क्षेत्र, काठमाडौँ। पशुपतिनाथमा दर्शन गर्ने राम्रो व्यवस्था गरिएको भन्दै दर्शनार्थीले खुसी व्यक्त गरेका छन्। महाशिवरात्रिको अवसर पारेर मङ्गलबार बिहान पशुपतिनाथ दर्शन गर्न पुगेका दर्शनार्थीहरूले सहज र आनन्द हुने गरी दर्शन गर्ने व्यवस्था गरेको भन्दै खुलेर प्रशंसा गरेका हुन्। काठमाडौँ कलङ्कीकी नारायणी खड्काले धेरै आनन्दसँग पशुपतिनाथको दर्शन गर्न पाइएको बताउनुभयो। लगभग अहिले आधी घन्टा अगाडि आएँ, किनभने म ज्येष्ठनगर घरसँग आएको थिएँ। आधी घन्टा अगाडि आएँ। हामी ज्येष्ठनगर कारणले गर्दा मलाई चाहिँ लाइन बस्नु परेन। लाइनै बस्नु पऱ्यो भने एकदमै रमाइलो छ, आनन्द छ। मेरो घर कलङ्की, म कलङ्कीबाट आएको छु। अब यहीँ चाल्नु भएको। धेरै व्यवस्थित ढङ्गले पशुपतिनाथको दर्शन गर्ने व्यवस्था गरेको स्याङ्जा गल्याङ्की माया तिवारीले बताउनुभयो। उहाँले मजाले दर्शन गरिएको भन्दै खुसी व्यक्त गर्नुभयो। व्यवस्थित तरिकाले दर्शन गर्ने व्यवस्था मिलाएको छ। यसपालिको कस्तो व्यवस्थापन गत वर्ष कोभिडको कारणले आउन सकेको थिएन। यस वर्ष चाहिँ विगत कोभिडभन्दा अगाडि वर्षहरूभन्दा यो वर्ष धेरै व्यवस्थित देखियो। आनन्दले दर्शन गर्न पाइने अनि व्यवस्थित छ विगतका वर्षहरूभन्दा। काठमाडौँ मनमैजुकी शान्ता थपलियाले विगतका वर्षहरूमा भन्दा यो वर्ष दर्शन गर्ने अत्यन्तै राम्रो व्यवस्था भएको बताउनुभयो। उहाँले स्वयंसेवकहरूको सक्रियताले पनि दर्शनार्थीलाई पशुपतिनाथको दर्शन गर्न धेरै सहज भएको बताउनुभयो। हाम्रो स्काउटका टोलीहरू पनि एकदम राम्रो, पुलिसहरूले पनि एकदम राम्रो व्यवस्था, अब सजाउ एकदम राम्रो हुन्छ यसपालिको। अनि दर्शन पनि राम्रोसँग गरिदिएको छ। यताउति बाहिरबाट मान्छे जानु दिएको छैन। अनि भित्र चाहिँ एकदम राम्रो। यो जोगीहरू चाहिँ अहिले वर्ष एकदम त्यो नाङ्गो आउनेहरू होइन, त्यस्तो जोगी चाहिँ अहिले वर्ष एकदमै धेरै देखेँ हामीले। म वर्ष पनि आउँछु, कहिल्यै बिराएको छैन होइन। दर्शनार्थीहरूका अनुसार यो वर्ष पशुपतिनाथको सजावट पनि विगतको भन्दा राम्रो गरिएको छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले यो वर्ष करिब 13 लाख दर्शनार्थीहरूले पशुपतिनाथको दर्शन गर्ने अनुमान गरिएको जनाएको छ। निर्वाचन आयोगले आगामी चैत्र 15 गतेदेखि सङ्घ, प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। चैत्र 15 अगावै सङ्घ, प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरुवा नगर्न सरकारलाई निर्देशन दिएको छ। निर्वाचनमा स्थानीय प्रशासनको भूमिका प्रभावकारी बनाउन जिल्ला प्रशासन कार्यालयका प्रमुख, जिल्ला अधिकारी लगायत सबै कर्मचारीहरू चैत्र 15 अघि नै पदस्थापन र सरुवा गर्न आयोगले निर्देशन दिएको छ। स्थानीय तहमा रिक्त प्रमुख प्रशासकीय अधिकृतको सरुवा र पदस्थापन पनि चैत्र 15 अघि नै गर्न आयोगले निर्देशन दिएको छ। त्यस्तै आयोगले निर्वाचनका लागि मतदान केन्द्रमा आवश्यक हुने विभिन्न सामग्रीहरूमध्ये प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयहरूबाट खरिद गरिने 15 प्रकारका सामग्रीको खरिद व्यवस्थापन गर्न सम्बन्धित सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनका लागि 80 राजनीतिक दल आयोगमा दर्ता भएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट व्यावसायिक उडान सञ्चालन हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्राविधिक जाँच प्रमाणित गर्न एरो थाईले यान्त्रिक परीक्षण, उडान, क्यालिब्रेसन फ्लाइट सम्पन्न गरेसँगै बुद्ध जयन्तीका दिनबाट व्यावसायिक उडान हुने नागरिक उड्डयन प्राधिकरणले जनाएको हो। एरोथाईको क्यालिब्रेसन फ्लाइट सकिएसँगै नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा वैशाख 1 गतेबाट परीक्षण उडान गर्ने तयारी तीव्र बनाएको छ। वैशाख 1 गते नेपाल वायुसेवा निगमको वाइड बडी जहाज मार्फत परीक्षण उडान गरिने पनि प्राधिकरणले
जनाएको छ। 16 जेठ 2 गते त्यो सम्म सबै तयारी पुरा हुनेछ। अनि यसको पोटेन्सियल, यसको क्षमता हैन, यसको सम्भावनाको बारेमा त अघि नै मैले भने नि, यसको व्यावसायिक कुराहरू गर्यो हैन। अब एसियाली विकास ब्याङ्कले हामीले पनि लगानी गर्दाखेरि त्यसको रेट अफ रिटर्न नहेरिकन हामी गरेको हुँदैन हैन। हामीसँग ट्राफिक फोरकास्ट छ, हामीसँग मार्केट छ। त्यो भए हुनाले त्यो विषयमा अहिले त्यो सोचिहाल्नु पनि जरुरी म देख्दिनँ। त्यस्तै महानिर्देशक अधिकारीले गौतम बुद्ध विमानस्थल सञ्चालनका लागि नेपालमा अन्तर्राष्ट्रिय सेवा सञ्चालन गर्ने विमान कम्पनीहरूसँग औपचारिक रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। सेवा सञ्चालन गर्ने वायुयान कम्पनीहरूसँग हाम्रो औपचारिक अनौपचारिक छलफलहरू भइ नै रहेको छ। मैले अघि नै भने यो जब यो क्यालिब्रेसनको डेटा र अरू सबै एयरपोर्ट सम्बन्धी डेटाहरू हामीले एउटा इन्टरनेसनली सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो अब त्यो प्राविधिक कुराहरू भयो। मैले यसलाई यति भने कि सबैले थाहा पाउने गरी पब्लिस गर्नुपर्छ। त्यो पब्लिस हुनु भन्ने के हो भने सबै एयरलाइन अपरेटरहरूले ल नेपालमा नयाँ अन्तर्राष्ट्रिय विमानस्थल आएछ, यसको डेटा यो रहेछ भनेर उहाँहरूले त्यो थाहा पाउनुहुन्छ। सरकारले भएको संरचनाबाट विमानस्थल राम्रो बनाउने भए पनि खोजे जस्तो राम्रो बनाउने उत्तम उपाय निजी क्षेत्रलाई सञ्चालन गर्न दिने नै रहेको अधिकारीको भनाइ छ। रामेछापको सदरमुकाम मन्थलीको आकाशेमा रहेको रामेछाप विमानस्थलको विस्तारका लागि 1 महिना नोटाम जारी गरिएको थियो। तर नोटामको अवधिमा निर्माण कार्यको प्रगति भने शून्य छ। रामेछापको सदरमुकाम मन्थलीको आकाशेमा रहेको रामेछाप विमानस्थलमा जहाज पार्किङ एरिया विस्तारको लागि 1 महिना नोटाम जारी गरिएको थियो। तर नोटाम जारी गरिएको अवधिमा निर्माण कार्यको प्रगति भने शून्य रहेको छ। 4वटा जहाज पार्किङ गर्न सकिने रामेछाप विमानस्थलमा 8वटासम्म जहाज अटाउन सकिने गरी पार्किङ एरिया विस्तार गर्न नोटाम जारी गरिएको थियो। माघ 1 गतेदेखि फागुन 2 गते बिहानसम्मको लागि नोटाम जारी गरिएको भए पनि 1.5 महिना बितिसक्दा समेत काम सुरु हुन सकेको छैन। हाम्रो चाहिँ यहाँ नोटाम माघ 1 गतेदेखि लागू भएको थियो। अनि 1 महिनाको अवधिको लागि भनेर फागुन 1 गते अथवा 2 गते बिहानकोसम्मको लागि मात्रै थियो। अनि त्यस अवधिमा चाहिँ यहाँ हाम्रो केही पनि काम सुरु भएन। अनि हाम्रो यो रनवे एक्सटेन्सनको काम गर्ने भनेर नोटाम निकालेको थियो। अनि अप्रोन एरिया बढाउनको लागि चाहिँ नोटाम निकालेको थियो। तर त्यस अवधिमा चाहिँ यहाँ कुनै पनि काम भएन। सुरक्षाको हिसाबले विमानस्थल संवेदनशील हुने भएकाले निर्माण कार्य भइरहँदा नोटाम जारी गरी निश्चित अवधिको लागि विमान अवतरण र उडान गर्न निषेध गरिएको हुन्छ। नोटाम खुल्ला भइसकेको अवस्थामा निर्माण कार्य गर्दा सुरक्षामा चुनौती हुने विमानस्थलको भनाइ छ। विमानस्थल विस्तारको जिम्मा कान्छाराम कन्स्ट्रक्सनले पाएको थियो। क्रसर उद्योगले मेटेरियल दिन नसक्दा तोकिएको समयमा काम हुन नसकेको परियोजनाको भनाइ छ। हप्ता दिनसम्म मात्रै काम भएको थियो, त्यसपछि भएन। त्यसपछि नेक्स्ट स्टेपमा जानुपर्ने बेस हाल्नुपर्ने त्यो गर्नै सक्यो। त्यसपछि अब त्यसमाथि राख्नुपर्ने बेस लेभलको जुन गिटी हुन्छ त्यो गिटीको लागि चाहिँ क्रसरले सबै चिज रेडी छ, स्टक छ। अब हामी भोलिबाटै यसलाई चाहिँ हामी दिन सक्छौँ, सप्लाई गर्न सक्छौँ भन्ने खालको कुरा गरिरहेको अवस्था थियो। तर समस्या के भइदियो भने त्यसैको अब टेस्ट गरेर रिपोर्ट निकाल्दाखेरि पनि अलिकति रिक्वायरमेन्ट चाहिँ म्याच नहुने अवस्था आयो त्यो बेसको। त्यो आउँदै अब त्यो अनुसार पनि हुन सकेन। पर्यटकीय सिजन चैत, वैशाख र जेठ महिनामा रामेछाप विमानस्थल हुँदै स्वदेशी तथा विदेशी पर्यटकहरू सगरमाथाको आधार शिविर जाने गर्दछन्। यस वर्षको लागि उडान बुकिङ आउन थालिसकेको एयरलाइन्सहरूले जनाएका छन्। कोरोना महामारीको कारण 2 वर्षदेखि थलिएर बिस्तारै तङ्ग्रिन लागेको पर्यटन व्यवसाय, निर्माण व्यवसायको लापरवाहीले पुनः प्रभावित हुने भएको छ। काठमाडौँबाट नजिक रहेको र साना विमानस्थलहरूमा हवाई इन्धन सहितको व्यवस्था भएको पूर्वी क्षेत्रकै एकमात्र विमानस्थल भएकाले इमर्जेन्सी विमान अवतरणका लागि समेत रामेछाप विमानस्थल उपयोगी मानिन्छ। रामेछाप विमानस्थलबाट तारा, समिट र सीता एयरलाइन्सका जहाजले उडान भर्ने गरेका छन्। विगतमा दैनिक 70 उडानसम्म भरेको रेकर्ड रहेको विमानस्थलको भनाइ छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। सुर्खेतको वीरेन्द्रनगर क्षेत्रमा लगाइएको कर्फ्यू हटेको र निश्चित स्थानमा निषेधाज्ञा जारी रहेको जिल्ला प्रशासन कार्यालय सुर्खेतले जनाएको छ। सोमबार साँझ बन्दकर्ताले सुर्खेत स्थित विभिन्न राजनीतिक पार्टीको कार्यालय प्रहरी बीट तोडफोडका साथै आगजनीको प्रयास गरेपछि स्थिति नियन्त्रणमा लिन जिल्ला सुरक्षा समितिको बैठकले सोमबार रातिदेखि मंगलबार साँझ 7 बजेसम्म कर्फ्यू लगाउने निर्णय गरेको थियो।
मंगलबार बसेको सर्वदलीय बैठकले जिल्लाको शान्ति सुरक्षा कायम राख्न सबै दलहरू जिम्मेवार बन्ने, जुलुस सभा सम्मेलन शान्तिपूर्ण ढंगबाट गर्ने निर्णय भएको सुर्खेतका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। त्यस्तै अपराह्न जिल्ला सुरक्षा समन्वय समितिको बैठकले जारी कर्फ्यू हटाई एरी चोक, मंगलगढी चोक, हटिया चोक र हटिया लाइनमा 7 बजेबाट निषेधाज्ञा जारी रहेको प्रमुख जिल्ला अधिकारी रिजालले जानकारी दिनुभयो। निषेधाज्ञा जारी क्षेत्रमा 5 भन्दा बढी भेला हुन नपाउने, सभा भेला गर्न नपाउने गरी निषेधाज्ञा जारी गरिएको पनि जानकारी दिनुभयो। इलाम नगरपालिकाले जनक पार्क निर्माण गरेको छ। 8,65,160 रुपैयाँ लागतमा पार्क निर्माण भएको हो। 4,90,160 रुपैयाँमा माई भगवती निर्माण सेवाले निर्माणको जिम्मा लिएको थियो। पार्कमा राखिने मूर्ति 3,75,000मा गोल सिमल मूर्तिशालाले खरिदको जिम्मा लिएको इलाम नगरपालिकाले जनाएको छ। इलाम नगरपालिका 7, 8 र 9 नम्बर वडाको संगमस्थलमा जनक पार्क निर्माण भएको हो। यो चोक हाम्रो विशेषतायुक्त चोकको रूपमा रहेको छ। वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 को संगम स्थल यो चोक। यसलाई इलाम नगरपालिकाले राजा जनकको नाममा समर्पित गरेर यस चोकको नाम जनक चोक नामाकरण गरिसकेको छ। 3 वडाको संगमस्थललाई राजा जनकको नाममा समर्पित गरेर चोकको नाम जनक चोक नामाकरण गरिएको छ। नेपाली सेनाले आज सेना दिवस मनाएको छ। दिवसको अवसरमा काठमाडौँ स्थित सैनिक मञ्च टुडीखेलमा आकर्षक सैनिक कौशल प्रदर्शन सहित विविध कार्यक्रम गरिएको छ। सेनाका परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी समारोहमा सहभागी हुनुभएको थियो। महाशिवरात्रिका दिन आज आयोजित समारोहमा राष्ट्रपति भण्डारीलाई सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो। राष्ट्रपतिले पनि सैनिक स्मारकमा पुष्पहार अर्पण गर्नुभएको छ। समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा लगायत मन्त्री, सचिव, सुरक्षा निकायका प्रमुख, कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधि एवं विशिष्ट व्यक्तित्वको सहभागिता रहेको थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट राष्ट्रिय झण्डा र ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। सेनाले महाशिवरात्रि बधाई, कवाज एवं हात हतियार तथा यन्त्र उपकरण प्रदर्शन गर्दै विभिन्न संस्कृति झल्कने नृत्य एवं झाँकी समेत देखाएको छ। भारतसँग सीमा जोडिएको कपिलवस्तुका सबै नाका आजबाट 2 दिनका लागि बन्द भएका छन्। सीमावर्ती भारतीय जिल्ला सिद्धार्थनगरमा फागुन 19 गते हुने निर्वाचनलाई मध्यनजर गर्दै नेपाल भारत सिमाना बन्द भएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेले जानकारी दिनुभयो। निर्वाचन सकिनु 48 घण्टा पूर्व 1 मार्च अर्थात् फागुन 17 गते बेलुका 6 बजेपछि सुरक्षाका लागि नेपाल भारत आवत जावत गर्न सीमा बन्द गरिएको हो। टाढाबाट नियमित रूपमा नेपाल आउने यात्रु भित्रिन सक्नेछन्। नेपालबाट प्रवेश भने रोकिनेछ। त्यस अवधिमा इमर्जेन्सी मेडिकलका लागि जानु परेको अवस्थामा सीमामा रहेका नेपाली सुरक्षा इन्चार्ज मार्फत सीमावर्ती सुरक्षा इन्चार्जसँग समन्वय गरी जान सकिने पाण्डेले जानकारी दिनुभयो। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गरेसँगै जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले पनि तयारी तीव्र पार्दै लगेको छ। सरकारले निर्वाचनको मिति घोषणा गरेपछि जिल्ला निर्वाचन कार्यालय कञ्चनपुरले आफ्ना विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा सरकारवाला संघको अन्तर्क्रिया कार्यक्रममा कञ्चनपुरका जिल्ला निर्वाचन अधिकृत उदयराज जोशीले निर्वाचनको कार्यक्रम तीव्र रूपमा अघि बढिरहेको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत यही फागुन 20 देखि 26 गतेसम्म प्रत्येक स्थानीय तहका वडा कार्यालयमा प्रकाशन गरिएको मतदाता नामावलीमाथि दाबी विरोधको समय राखिएको बताउनुभयो। निर्वाचनमा चाहिँ जुटिसकेका छौँ हामीहरू। यसमा चाहिँ आज हामीले चाहिँ मतदातावली अद्यावधिक दाबी विरोध समेत कार्यक्रम 2078 भन्ने एउटा कार्यक्रम छ हाम्रो। यसमा चाहिँ के हुन्छ भने मतदाता नावली ऐन अनुसार सङ्कलित नावलीमाथि दाबी विरोध कार्यक्रम गर्नुपर्ने हुन्छ र त्यही दाबी विरोध कार्यक्रम गरेर अन्तिम मतदाता नावली प्रकाशन गर्ने यसको चाहिँ उद्देश्य रहेको। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनपछि कञ्चनपुरमा 30,000को हाराहारीमा मतदाता थपिएको निर्वाचन कार्यालय कञ्चनपुरले जनाएको छ।
अब आर्थिक समाचार। भारतबाट मूल्य बढेर आएको भन्दै नेपाल आयल निगमले इन्धनको नयाँ विवरण सार्वजनिक गरेको छ। नयाँ मूल्य अनुसार आगामी 15 दिनमा करिब 3 अर्ब 9 करोड घाटा हुने निगमले जनाएको छ। निगमका अनुसार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकाले इन्डियन आयल कर्पोरेसन IOC ले बढाएर नयाँ मूल्य सूची पठाएको हो। विश्वमा कच्चा तेलको मूल्य झण्डै अमेरिकी डलर 95 देखि 105 प्रति ब्यारेल पुगिसकेको अवस्थामा इन्डियन आयल कर्पोरेसनले आज नयाँ मूल्य सूची पठाएको निगमले विज्ञप्ति मार्फत जनाएको छ। IOC को मूल्य सूची अनुसार प्रति लिटर पेट्रोल 3.89, डिजेल 3.08, मट्टीतेल 10.30 र हवाई इन्धनमा 3.32 ले बढेर आएको छ। समायोजन हुँदा पनि प्रति महिना करिब 6 अर्ब भन्दा बढी नोक्सानी हुने अनुमान गरिएको छ। निगमले चालु आर्थिक वर्षको 2078-79को अहिलेसम्म करिब 28 अर्ब नोक्सानी बेहोरिसकेको बताएको छ। अब खेलकुद समाचार। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले रुसी राष्ट्रिय टिम तथा रुसी क्लबहरूलाई सबै प्रतियोगिताबाट निलम्बित गरेको छ। रुसले युक्रेनमा आक्रमण गरेको विरोधमा फिफा र युरोपियन फुटबलको प्रशासकीय निकाय UEFA ले रुसी फुटबलमा तत्कालका लागि प्रतिबन्ध लगाएको हो। अर्को सूचना नआउँदासम्म रुसी राष्ट्रिय टिम र क्लबमाथिको प्रतिबन्ध कायम रहने जनाइएको छ। प्रतिबन्धसँगै रुसी फुटबल टिमले मार्च 24मा तय भएको विश्वकप छनौट अन्तर्गत पोल्यान्डसँगको प्लेअफ खेल्न पाउने छैन। त्यस्तै महिला टिमले युरो 2022 खेल्न नपाउने भएको छ। यस्तै युरोपियन लिगको अन्तिम 16मा रहेको स्मार्टक मस्को पनि प्रतिस्पर्धाबाट निलम्बित भएको छ। RB लेइप्जिग क्वार्टर फाइनलमा जाने निश्चित भएको छ। दक्षिण अफ्रिकाले घरेलु टोली न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा शानदार जित हात पारेको छ। क्रिस्टचर्चमा भएको खेलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 198 रनले पराजित गरेको हो। दुई खेलको सिरिज 1-1 को बराबरीमा टुङ्गिएको छ। यसअघि पहिलो खेल न्युजिल्यान्डले जितेको थियो। दोस्रो खेलमा दक्षिण अफ्रिकाले दिएको 426 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्ड खेलको 5औं दिन 227 रनमा अलआउट भयो। पहिलो इनिङमा भने न्युजिल्यान्डले 293 रन जोडेको थियो। दक्षिण अफ्रिकाले दोस्रो इनिङ्स 354 रनमा 9 विकेट गुमाएर इनिङ्स समाप्तिको घोषणा गरेको थियो। नेपाल सुपर लिग NSL ले दोस्रो संस्करणको अक्सनका लागि खेलाडीको सूची सार्वजनिक गरेको छ। NSL ले मंगलबार अक्सनका लागि 242 खेलाडीको सूची सार्वजनिक गरेको हो। अक्सनका लागि खेलाडीहरूलाई क्याटेगोरी A, B र C मा राखिएको छ। क्याटेगोरी A तर्फ 40 खेलाडी छन् भने B र C तर्फ समान 101 खेलाडी रहेका छन्। NSL ले सूचीमा रहेका खेलाडीहरूलाई दर्ता गर्न समेत आह्वान गरेको छ। अक्सन शुक्रबार आयोजना हुनेछ। दोस्रो संस्करणको NSL मा 10 टिमको सहभागिता रहनेछ। अन्त्यमा आजको डायरी। आज फागुन कृष्ण चतुर्दशी तिथि महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी मनाइँदैछ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेख छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीले MCC को सम्बन्धमा उठेका आशंकाहरूको निवारण व्याख्यात्मक घोषणाले गरेकाले त्यसको अनुमोदनको पक्षमा उभिएको बताएको छ। आज पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष माधव कुमार नेपालले अमेरिकाले MCC सम्झौता इन्डो प्यासिफिक रणनीतिको हिस्सा नभएको स्पष्ट पारेसँगै MCC अनुमोदन गरिएको बताउनुभयो। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले MCC संसदबाट पारित भइसकेकाले यसलाई कार्यान्वयन गरेर लैजानुको विकल्प नरहेको बताउनु भएको छ।
निर्वाचन आयोगले आगामी चैत 15 गतेदेखि सङ्घ प्रदेश र स्थानीय तहमा कामका लागि खटिएका कर्मचारीलाई आफू पदाधिकार रहेकै कार्यालयमा फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। चैत 15 अगावै सङ्घ प्रदेश र स्थानीय तहमा स्वीकृत दरबन्दीको तह र पदनाम बमोजिम सरुवा पदस्थापन भएका कर्मचारीलाई निर्वाचन सम्पन्न नभएसम्म अन्यत्र काजमा खटाउन वा सरुवा नगर्न सरकारलाई निर्देशन दिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि गरेको आक्रमणको विरोधमा विश्वभर रुसी उत्पादन बहिष्कार गर्ने क्रम बढेको छ। अमेरिकादेखि अस्ट्रेलियासम्मका राजनीतिज्ञ तथा कर्पोरेटहरूको निशानामा रुसी भोड्का परेको हो। अमेरिकाका 3 राज्य न्यू हेम्सायर, ओहायो र एउटा राज्यका गभर्नरहरूले रुसी भोड्काहरू स्टोरबाट हटाउन निर्देशन दिएका हुन्। दक्षिण अफ्रिकाले घरेलु टोली न्युजिल्यान्ड विरुद्धको दोस्रो टेस्टमा शानदार जित हात पारेको छ। क्रिस्टचर्चमा भएको खेलमा दक्षिण अफ्रिकाले न्युजिल्यान्डलाई 198 रनले पराजित गरेको हो। 2 खेलको सिरिज 1-1 को बराबरीमा टुङ्गिएको छ। यसअघि पहिलो खेल न्युजिल्यान्डले जितेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।